You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने, केपी ओलीले गरेका अपराधको एक एक हिसाब किताब इतिहासले लिने, नेपालमा थप 105 जनामा कोरोना पुष्टि, ओलीमा व्यक्तिवाद देखिएको आरोप। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार नेकपा ओली समूहको बागमती प्रदेश कमिटीले काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी अगाडि गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाललाई फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने बताउनुभयो। उहाँले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दावी गर्नुभयो। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि प्रचण्ड नेपाल पक्षले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा गएको ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकभरको कालो पत्रे सडक, चाँदनी, दोधारा, सिँचाइ डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायत क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको दावी गर्नुभयो। उहाँले मुलुकमा शान्तिका लागि लड्ने जनताको सरकार रहेको बताउनुभयो। उहाँले नेपाल बन्द गरेर तर्साउन खाजिएको भन्दै सभालाई रोक्न बाटोमा अवरोध सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। कोही पनि नाटकबाजको नाटकमा परेर देशलाई गलत बाटोमा जान दिन नहुने ओलीको भनाइ थियो। ओलीले आफूलाई गणतन्त्र विरोधी भनेर प्रचार गरेमा असन्तुष्टि जनाउनुभयो। ओलीले दाहाल नेपालले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई धम्की दिएको आरोप लगाउनुभयो। त्यस्तै ओलीले आफू नै आधिकारिक नेकपा भएको भन्दै भ्रममा नपार्न आग्रह गर्नुभयो। उहाँले अहिलेको प्रदर्शन काष्ठको रूपमा मात्रै रहेको भन्दै छिटै अर्को सभा जाने जानकारी दिनुभयो। हाम्रा राम्रा उद्देश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू भए। जति बेला उत्तरतिरको बाटो पारवन र यातायात सम्झौता मैले गरेँ, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारबाट पहिलोपल्ट हटाइयो। यसपल्ट जब नक्सा छापियो, जब संविधान संशोधन भयो, त्यसपछि तुरुन्तै मलाई सरकारबाट नहटाइ नहुने उत्पात मचिन थाल्यो। तपाईहरुले देख्नु भएको छ। त्यसपछि उहाँहरू अचम्म त उहाँहरू राष्ट्रवादको हाउभाउ गर्ने, राष्ट्रवादको नारा लाउने नकली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईहरुले थाहा पाउनुभयो, काम गर्न दिएन। मैले धेरै पल्ट भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ। तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्कालमा हाल्नुपर्छ। त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ। के त्यो स्थायित्व हो र? अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु, अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? भड्काउन खोज्ने, युवाहरूलाई भड्काउन खोज्ने, हिंसा भड्काउन खोज्ने प्रयास हुँदा पनि
त्यस्ता प्रयासलाई, त्यस्ता उत्ताउला कुराहरूलाई, उत्ताउला प्रयासहरूलाई रोक्न आफ्नो ज्यानको प्रवाह नगरेर शान्ति सुरक्षाका काममा खटेका सुरक्षा कर्मीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर 2-4 हजार मान्छे लिएर 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ, हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। 23 गतेको सभा हेर्नुहोस्। 23 गतेको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँ भरिको आम सभा गर्न पर्ने अवस्था आउन सक्छ। अर्को कास्टिङ हामी 1 गते बुटवलमा देखाउँदैछौँ। त्यस्तै नेकपा सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले 5 वर्षका लागि निर्वाचित प्रधानमन्त्रीलाई बीचमा धक्का दिएर निकाल्ने दुष्प्रयास भएको बताउनुभयो। आर्थिक विकास र समृद्धिको अभियानलाई निरन्तरता दिँदै संविधानको रक्षा तथा समृद्ध नेपाल सुखी नेपाललाई साकार बनाउने उद्देश्यमा सरकार लागि परेको उहाँले बताउनुभयो। हिजो आन्दोलनको नाममा अराजकता सिर्जना गर्नेहरूले श्रमजीवीहरूलाई जुन किसिमले दुःख दिए, हिजो एउटा ट्याक्सी चालक जसले जसो तसो ट्याक्सी चलाएर गुजारा गर्नुभएको थियो, उहाँमाथि जुन किसिमले सांघातिक हमला गरियो, उहाँको ट्याक्सीमाथि तोडफोड र आगजनी गरियो, म यही सभा मार्फत भन्न चाहन्छु केपी ओलीको नेतृत्वको सरकारले त्यो सम्पूर्ण क्षतिपूर्ति गर्नेछ र त्यो क्षतिलाई पुर्ताल गर्नेछ। यो कुरा पनि म भन्न चाहन्छु। सँगसँगै हिजो ती आततायीहरूको तर्फबाट जनतालाई दुःख दिने, जनतालाई लुट्ने, अप्ठ्यारो पार्ने जे काम भयो, त्यो सम्पूर्ण क्षतिको पनि हामी त्यसको सरकारले हामी क्षतिपूर्ति गर्नेछौँ। यो चिज पनि म भन्न चाहन्छु। यो सँगसँगै मैले यहाँ उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो लडाईँ अराजकताको विरुद्धमा हो। हाम्रो लडाईँ मुलुकलाई राजनीति अस्थिरतातर्फ लैजान चाहने दुष्प्रयत्नको विरुद्धमा हो। हाम्रो लडाईँ आर्थिक विकास र समृद्धितर्फ मुलुकलाई लैजान नचाहने, बर्बाद बनाउन चाहनेको विरुद्धमा हो। सभालाई सम्बोधन गर्दै नेकपा ओली सचिवालय सदस्य नेता एवं गृहमन्त्री रामबहादुर थापाले प्रतिगामी अवसरवादी तत्त्वले नेतृत्वलाई विस्थापित गर्न सबै प्रकारका भ्रम र षड्यन्त्रको सहारा लिइरहेको आरोप लगाउनुभयो। उहाँले जनतालाई आन्दोलित गरेर मात्र संविधानको रक्षा गर्न सकिने जनाउँदै निर्वाचनका माध्यमबाट देशलाई समृद्धि र स्थायित्व दिइने तथा समाजवादका दिशामा मुलुकलाई अगाडि बढाइने बताउनुभयो। कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण एउटा अभियान पनि हो। आज देशव्यापी रूपमा जो अभियान चलिरहेको छ यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ र जनतामा गएर मात्रै हामीले यो शुद्धिकरण अभियान हामीले त्यसलाई पुरा गर्न सकिन्छ। त्यसका आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश फेरि एउटा आन्दोलनमा हुम्मिएको छ, एउटा निर्वाचनमा हुम्मिएको छ। आगामी निर्वाचन एउटा आन्दोलन हो। उहाँले अस्थिरता र अवसरवादको विरुद्ध तथा राष्ट्रिय स्वाधीनताका पक्षमा सबै एकजुट हुन आह्वान गर्नुभयो। सभा अघि विभिन्न स्थानबाट निस्किएको र्याली दरबार मार्ग स्थित सभास्थल पुगेको थियो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान विपरीत भएका गतिविधि विरुद्ध गरिएको आन्दोलनमा जनताले साथ दिएको र सफल भएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले वर्तमान राजनीतिक परिस्थितिमा आम हडताल जरुरी रहेको दावी गर्दै जनताले साथ दिएको र सफल भएको बताउनु भएको हो। उहाँले अहिलेको प्रतिगमन विरुद्ध आगामी दिनमा पनि जनताको सहभागितामा आम हडताल गरिने उल्लेख गर्नुभयो। मुलुकमा चलिरहेको आन्दोलन लोकतन्त्रको रक्षाका लागि भएको प्रचण्डले बताउनुभयो। लोकतन्त्र र संविधानको पक्षमा संघर्षको मैदानमा पुनः एकपटक आएको भन्दै उहाँले लोकतन्त्रको रक्षाका जस्तो पनि मूल्य चुकाउन तयार रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले नेकपाको विवाद सम्बन्धमा श्वेत पत्र निकाल्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रचण्डले एमसीसी बारे पार्टीले अन्तिम निर्णय गरि नसकेको जिकिर गर्नुभयो। संवैधानिक परिषदमा भएको ज्याक्तिपूर्ण नियुक्तिको विषयमा भएको आन्दोलनमा अर्को विषयको नारा लगाउन उपयुक्त नहुने भन्दै एमसीसी विरुद्धको नारा लगाउन रोकिएको उहाँले स्पष्ट पार्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको शक्ति प्रदर्शनलाई पञ्च र्यालीको संज्ञा दिनुभयो। आफूले समृद्धका लागि पार्टी एकता गरेको तर ओली प्रवृत्तिलाई चिन्न नसकेको प्रचण्डको भनाइ छ। अब न सुनवाई छ, सुनवाई समिति छैन, सभामुखले चाहिँ यो सुनवाई समिति पनि नभएको प्रक्रिया नपुगेको भनेर फिर्ता पठाएको स्थिति छ। यो बेलामा 10 थरीका नारा लगाउनु भन्दा नारा जे आन्दोलनको आजको ठोस कार्यक्रम हो त्यही केन्द्रित गरौँ भने हो। मैले नारा त थुप्रै लाउन सकिन्छ। एकातिर एमसीसी बारे औपचारिक पार्टीले निर्णय गरिसकेका छैन, त्यो अवस्थामा अर्कोतिर आन्दोलन एउटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ। 10 वटा 50 वटा नारा लाउन थाल्यो भने झन् त्यसले चाहिँ हाम्रो जो प्रहारको निशाना हो त्यो कमजोर हुन्छ भन्ने अर्थमा मात्रै मैले त्यहाँ बिचा प्याट एउटा लगाइदिनु भयो। चाहिँ यो न विषय छ न प्रसङ्ग। अब सङ्घर्ष समितिले बनाएका नारा एकातिर छन्, अब बिचा प्याट हालिदिएको छ। मलाई के भयो भने छ्याट्ट दिमा यो कहीँ को घुस्यो भने जस्तो पर्यो क्या मलाई। हुने नारा लाउनु पर्छ नि, भनेको नारा लाउनु पर्छ, हाम्रै साथी हुने ती त। त्यस्तो ठानेर मैले जतापाति उता नारा नगर्नुहोस् न यसरी भनेर भने मात्रै हो। त्यसको अर्थ म एमसीसीको समर्थनमा गएँ, मैले नीति बदलेँ भन्ने कुरा होइन। हामी पार्टीमा गम्भीर रूपमा नै त्यसको विषयलाई लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। मैले अस्ति भर्खरै पनि अमेरिकन राजदूतसँग कुरा गर्दा पनि यसलाई परिमार्जन गर्ने सम्भावना छ कि छैन, परिमार्जन गर्न जरुरी छ। हामी हाम्रो राष्ट्रिय हित अनुसार हामी यसलाई रिजेक्ट चाहिँ गरेका छैनौँ, तर यत्तिकै चाहिँ मा पनि हामी हुन्छ भन्ने पनि लागेको छैन भनिरहेको छु मैले। त्यही यो विषय त्यस्तो होइन, म त्यसलाई क्लियर गर्न चाहन्छु। अब मैले भने नि अहिले चाहिँ झन्डै 70 वर्ष नेपाली जनताले शान्तिपूर्ण सशस्त्र सबै खालका जनआन्दोलन जनयुद्ध हुँदै यहाँ आइयो। अहिलेको यो परिवर्तन शान्ति र परिवर्तन दुईटै एकअर्कासँग घनिष्ठ रूपले जोडिएको छ। हामीले बुझेको कुरा के छ भने संविधान मिचिएको छ, लोकतन्त्रको हत्या गर्ने प्रयास भएको छ, त्यसलाई करेक्सन गर्ने हो। संविधान मिचिए गरेर चाहिँ चुनाव गर्यो भने त्यो चुनाव पनि असंवैधानिक हुन्छ, अवैधानिक हुन्छ, त्यसले कुनै समस्याको हल दिँदैन। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले गरेको अपराधको एक हिसाब किताब इतिहासले लिने बताउनुभयो। उहाँले संविधान मिच्ने काम निरन्तर भएको भन्दै आन्दोलनमा परिचालन समिति नै बनाएर जनता माझ जाने तय गरिएको बताउनुभयो। उहाँले आगामी दिनमा विरोधका कार्यक्रमलाई सशक्त बनाउने जानकारी दिनुभयो। यसलाई यो जनप्रदर्शन शब्दभन्दा राम्रो विरोध कार्यक्रम के शब्द उपयुक्त हुन्छ? विरोध नै हो। यो विरोध कार्यक्रमको हामी आयोजना गरिरहेका छौँ। प्रतिगमनको विरुद्धको यो आन्दोलन हो, यो सङ्घर्ष हो र हामीले देशका विभिन्न भागहरूमा जहाँ जहाँ गयौँ, जहाँ जहाँ हामीले आयोजना गरिएको कार्यक्रममा सहभागी भयौँ, आफै प्रत्यक्ष रूपमा देखेका छौँ र त्यसै गरी विभिन्न नेताहरू विभिन्न ठाउँमा पुग्नु भएको छ। ती सबै ठाउँमा पाउनु भएको छ कि प्रत्येक जिल्लाका पार्टीका जिल्ला कमिटीहरूको अत्यधिक ठुलो बहुमत हाम्रो यो मूल पार्टीको पक्षमा छ, चोइटिएर जानेको पक्षमा छैन। ती चोइटिएर गएका सानो टुक्रै जमात मात्रै हो। त्यो
चोइटिएको जमात मात्रै हो। त्यसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको दावा गर्ने कुनै अधिकार राख्दैन। सबैलाई जानकारी हुनुपर्दछ र त्योभन्दा अन्यथा केही भयो भने यो देशमा अझै ठुलो समस्या खडा हुन्छ। त्यसो हुनाले पार्टीका जिल्लाहरूमा हामीले त्यही देखेका छौँ, जिल्ला कमिटीहरूमा अहिलेको आन्दोलन प्रतिगमन विरुद्ध रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आफूहरूको आन्दोलनमा पुलिसले ज्यादती गरेको भन्दै निन्दा गरे पनि गरे। नेपालले ओली पक्षलाई चोइटिएर गएको समूह भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले आयोजना गरेको बृहत जनसभा केही बेरमा काठमाडौँ स्थित दरबार मार्गमा सुरु हुँदैछ। पुस 5 मा प्रतिनिधि सभा विघटनपछि विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराउन र आगामी वैशाख 17 र 27 का लागि तोकिएको चुनावका पक्षमा माहौल बनाउन सभा आयोजना गरिएको ओली पक्षले जनाएको छ। सभामा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल लगायतले सम्बोधन गर्ने तय भएको छ। सभाका लागि मञ्च भव्य रूपमा सिंगारिएको छ। बेलुनमा सूर्य राखिएको छ भने प्रधानमन्त्रीको स्ट्याचु मञ्चमा देख्न सकिन्छ। सभालाई व्यवस्थित बनाउन स्वयंसेवक खटिएका छन्। नेपालमा शुक्रबार थप 105 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,707 जना पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 2 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 2035 जनाको कोरोनाको कारण मृत्यु भएको छ। नेपालमा थप 272 जना कोरोना मुक्त हुँदा 2,67,664 जना कोरोना मुक्त भएका छन्। हाल 2108 जना आइसोलेसनमा छन् भने 92 जना क्वारेन्टाइनमा छन्। हालसम्म 20,78,372 वटा पीसीआर गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको केही समयपछि नै केपी ओलीलाई व्यक्तिवाद देखिएको आरोप लगाउनु भएको छ। शुक्रबार ललितपुरमा नेकपा ललितपुर जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलामा प्रचण्डले ओलीले एकता भएदेखि नै सहमति र समझदारी कायम गराउन नचाहेको र व्यक्तिवाद लादन खोजेको आरोप लगाउनु भएको छ। उहाँले पार्टीमा सहमति र समझदारीको कुरा गर्ने बित्तिकै ओलीले कुट्नेको धम्की दिने गरेको स्मरण गर्दै ओलीको कम्युनिस्ट विरोधी कामको नै सङ्घर्ष सुरु भएको धारणा राख्नुभयो। उहाँले पटक पटक ओलीले संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको बताउनुभयो। ओलीकै कारण उपलब्धि धरापमा परेको र मुलुकको अँध्यारो सुरुङमा जाने खतरा रहेको आफूहरू जनतामाझ आएको उहाँले बताउनुभयो। प्रचण्डले 70% भन्दा बढी केन्द्रीय सदस्य आफूहरूसँग रहेको, आफूहरू नै आधिकारिक नेकपा भएको र निर्वाचन आयोगमा पनि दाबी गरिएको जानकारी दिनुभयो। उहाँले पार्टी आफूहरूले नभई ओलीले फुटाएको तर्क गर्नुभयो। जिल्लाको एकता गर्दा, जिल्लामा अध्यक्ष सचिवहरूको बाँडफाँट गर्दा, जिल्लाहरूकै बाँडफाँट गर्दा, कार्यविभाजन गर्दा उहाँको पहिला के थियो मैले धेरैचोटि भनेको छु, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। माधवजीलाई पहिला मार्जिनलाइज गर्ने, पुरै न्याकेर माधवलाई चाहिँ भित्तामै पुर्याइदिने र अनि त्यसपछि प्रचण्डलाई सिद्ध्याउने रणनीति रहेछ उहाँको भन्ने मैले बुझेँ। लोकतन्त्रमाथि प्रहार भएको छ। हामीले त्यत्रो 7 दशक लडेर ल्याएका उपलब्धिहरू धरापमा पारिएका छन्। देश नै अँध्यारो सुरुङतिर जाने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामी फेरि एकचोटि यो प्रतिक्रान्ति र प्रतिगमनको खतरा जो मडारिएको छ देशमाथि, नेपाली जनतामाथि, त्यो खतराका विरुद्ध हामी सङ्घर्षको मैदानमा छौँ। केपी ओलीलाई हामीले पार्टी सदस्यताबाट केन्द्रीय समितिले निष्कासन गरिसक्यो। निर्वाचन आयोगमा हामीले गएर दाबी गरिसक्यौँ। हामी झन्डै 70% हामी छौँ, यही पार्टी हो भनेर दाबी प्रस्तुत गरिसक्यौँ। हामीले पार्टी विभाजन हामीले होइन, केपीले गरे हो। किनभने 70%ले पार्टी विभाजन गर्दैनन्। दुनियाँमा कहीँ त्यस्तो हुन्छ र? पार्टी विभाजन गर्ने त सकिएसम्म 40% पुर्याएर विभाजन गर्ने भन्ने हुन्थ्यो। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले ओलीमा अहंकार र व्यक्तिवाद हाबी भएको आरोप लगाउनुभयो। यो देशको राजा महाराजा भएको के पो हुन्थ्यो?
तपाईँ हाम्रो यहाँ बस्न खान दिने थिएन, देशै जो छोडेर भाग्नु पर्थ्यो। अहिले त यहाँ बाँकी राख्दिनँ भन्दैछन्। मेरो कुर्सी ताक्छौ, कुर्सी नै भाँचिदिन्छु। घर झगडा भयो, घरै भत्काइदिन्छु। परिवारले कसरत गरे सबैको घाँटी छिनालिदिन्छु। यस्तो खालका मान्छे 141 को केन्द्रीय कमिटीमा 300 जनाको विपक्षमा छन्। कुन नैतिकताको आधारमा उनी अध्यक्ष दावा गर्न सक्छन्? नैतिकता नामको चिज केपी ओलीमा अलिकता पनि छैन। नैतिकता नामको चिज हो त्यो उनीहरूले राजीनामा दिएर लगाउँछ। हामीले पार्टीभित्र अलिकता विवाद हुने बित्तिकै राजीनामा दिएका छौँ। मलाई चुनावको परिणाम देख्ने बित्तिकै मैले राजीनामा दिए बहु महासचिव पदमा। प्रधानमन्त्री पदबाट मैले राजीनामा दिएँ। झलनाथजी राजीनामा दिनुभएको होइन पार्टीको भित्रकै कारणले। तर केपी ओली संसदमा अल्पमतमा छ, त्यही पनि राजीनामा दिँदैन। संविधान मिच्ने काम ओलीबाटै भएको भन्दै नेपालले प्रधानमन्त्री पदमा रहन ओलीलाई नैतिकताले पनि नलिने बताउनुभयो। कार्यक्रममा नेकपा प्रचण्ड नेपाल पक्षकी नेत्री पम्फा भुसालले सरकारको नेतृत्व गरिरहेका ओलीको प्रतिगमनलाई परास्त गरिएको बताउनुभयो। संवैधानिक निकायहरूमा भएको नियुक्ति विरुद्ध सभामुख अग्नि सापकोटाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। शुक्रबार दायर गरेको रिटमा राष्ट्रपति कार्यालय प्रधानमन्त्री लगायत नियुक्ति लिएकाहरूलाई विपक्षी बनाएको छ। रिटको पेशी आइतबारलाई तोकिएको छ। सभामुख सापकोटाले राज्य संयन्त्रका नेतृत्वबाट संविधानमाथि एकपछि अर्को प्रहार भएपछि आफू अदालतमा जानु परेको बताउनुभयो। रिट दायरपछि सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सभामुख सापकोटा संविधानको पालना, संरक्षण र सर्वधन गर्ने दायित्व बोकेका राज्य संयन्त्रका नेतृत्वबाट श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गर्ने काम भएको तर्क गर्नुभयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक निकायहरूमा पदाधिकारी सिफारिस गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र संसदीय सुनवाई बिना संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गरेर संविधानमाथि एकपछि अर्को प्रहार भएको पनि उहाँले बताउनुभयो। संविधानलाई मिचेर सरकारले नै कानुनी शासन र संवैधानिक विकासमा अवरोध सिर्जना गरेको भन्दै उहाँले संविधानको साक्षार्थ, संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेका बताउनुभयो। सोही दिन असंवैधानिक तौरबाट संसद विघटन गरिएका कारण संसदीय सुनवाई समिति स्वत नरहेको अवस्थामा सुनवाई हुन नसक्ने स्थिति पैदा भई प्राप्त सबै सकल कागजात माघ 18 गते संवैधानिक परिषदमै फिर्ता पठाइसकिएको थियो। तर संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनः सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनवाईका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठुलो अवरोध सिर्जना गरेको छ। संविधान निर्माणका क्रममा लामो छलफल र बहसपछि संविधानको धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था राखिएको तथ्य संविधान सभाको दुवै कार्यकालको सक्रिय सदस्यको हैसियतले यहाँ स्मरण गराउन चाहन्छु। संवैधानिक निकायहरूमा हुने नियुक्तिहरू निष्पक्ष, विवाद रहित र जनप्रतिनिधि सत्ताद्वारा अनुमोदित होस् र स्वेच्छाचारी नियुक्तिको अवस्था नआओस् भनी संविधान निर्माण गर्दा संवैधानिक परिषद बन्ने व्यवस्था गरी संवैधानिक परिषदलाई सिफारिस प्राप्त गर्ने अधिकार दिएको हो। परिषदले गरेका सिफारिस अनुसार 15 सदस्यीय संसदीय सुनवाई समितिले योग्य र क्षमतावान भए नभएको यकिन गरेर मात्र सिफारिस सदर गरोस् भनेर संसदीय सुनवाईको व्यवस्था भएको हो। संसदीय सुनवाई बिना वा संसदीय सुनवाई छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनवाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनवाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। सबैसित एक प्रकारले भन्नुहुन्छ भने मैले सल्लाह लिएका मध्ये 95% चाहिँ यो म कोही चाहिँ बडा अनुभवी सिद्धहस्त कानुनवेत्ता विधिवेत्ताहरूले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि यदि म सभामुख भएको भए संविधानको धारा 292 अनुसार म यो सुनवाई बिना चाहिँ नियुक्ति हुनै सक्दैन भनेर फिर्ता पठाइदिने थिएँ।
यदि म सभामुख हुन्थेँ भनेर उहाँहरूले मैले सोध्दै नसोधिकन पनि यता दिनुभएको थियो। त्यसकारण मलाई के लाग्यो भने यही सही छ। मैले अघि नै भने नि दुईवटा कुरा चाहिन्छ। विवेकले चाहिँ सही ठाउँमा पुर्याउँछ, त्यसलाई कार्यान्वयन गर्ने एउटा साहस चाहिन्छ। विवेक र साहसको संयुक्त ऊ भएपछि गरिन्छ। अघि नै पनि मैले भने मलाई चेतनाले निर्देशित गर्छ र म चाहिँ त्यो चेतनाले निर्देशित गरेको उसमा मेरो विवेकको आधारमा मैले कार्यान्वयन गर्छु। पत्रकार मित्रहरू, म देश र जनताको पक्षमा शपथ खाएको हुनाले जिन्दगीको अन्तिम दमसम्म अर्थात् त्यो शपथको सन्दर्भमा म प्रतिनिधि सभाको सभामुख रहेसम्म त्यो देश र जनताप्रति खाएको शपथप्रति प्रतिबद्ध रहनेछु। प्रतिनिधि सभा विघटनसँगै सुनवाई सम्भव नभएको भन्दै सभामुख सापकोटाले 18 माघमा नियुक्ति सिफारिस सम्बन्धी पत्र संवैधानिक परिषदमै फिर्ता पठाउनु भएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गर्नुभएको थियो। त्यसका विरुद्ध सभामुख अदालतमा जानुभएको हो। बृहत नागरिक आन्दोलनले शुक्रबार काठमाडौँमा मार्च पास गरेको छ। प्रतिनिधि सभा विघटन तथा संवैधानिक निकायमा गरिएका नियुक्तिको विरोधमा नागरिक आन्दोलनले काठमाडौँको लेन्चोरबाट शीतल निवाससम्म मार्च पास गरेको हो। लेन्चोरबाट सुरु भएको मार्च पास पानीपोखरी पुगेर कोनसभामा परिणत भयो। मार्च पासमा सहभागीहरूलाई पानीपोखरीबाट प्रहरीले अघि बढ्न नदिएपछि त्यही कोनसभा गरिएको हो। मार्च पासका क्रममा राष्ट्रपतिज्यू संविधान कहाँ छ, अवैधानिक नियुक्ति मान्दैनौ, सत्ता कब्जा मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद लगायतका प्ले कार्ड प्रदर्शन गरिएको थियो। सभामा बोल्ने वक्ताहरूले प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको भूमिकाको आलोचना गरेका थिए। कोन सभामा नागरिक अगुवाहरूले संविधान मिच्ने काम प्रधानमन्त्रीबाट भएको भन्दै यसलाई नसचाएसम्म विरोध गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीले जसलाई चाहे उसलाई शपथ ग्रहण गरे पछाडि संवैधानिक परिषदबाट नियुक्त भएको हुन्छ। सत्य त्यो हो, न्याय त्यो हो, सुरक्षा भयो त संविधानको। यो सत्य सेवा सुरक्षा तपाईहरुको उद्देश्य हो। न सत्य तपाईहरुको पक्षमा भइरहेको छ, न न्याय भइरहेको छ, न सुरक्षा भइरहेको छ। त्यसकारणले यसमा पुनर्विचार गर्नु होला। हामीलाई तपाईहरु खटाएको गर्ने हो त्यो हामीलाई थाहा छ, तपाईहरुको बाध्यता हो त्यो हामीलाई थाहा छ। तर देशमा उल्टो परिरहेको छ है। देशमा यदि तानाशाही आयो भनेदेखि द्वन्द फेरि नेपालमा आउँछ, फेरि गोली पड्काउने दिन आउँछ नेपालमा। त्यो गोली पड्काउने दिन आउँदाखेरि जान जाने कसको? द्वन्द सशस्त्र द्वन्द फेरि भयो भनेदेखि जान जाने कसको? त्यहाँ त केपी ओली जाँदैन, त्यहाँ जानुपर्ने तपाईहरु हुन्छ। बृहत नागरिक आन्दोलन संसद विघटन विरुद्ध निरन्तर आन्दोलन गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नारायण हिटी दरबार अघिको सडकबाट सम्बोधन गर्दै हुनुहुन्छ। नारायण हिटी दरबार अघिको सडकबाट सम्बोधन गर्ने भएपछि विभिन्न स्थानमा र्याली निकालिएको छ। सभा अघि 16 ठाउँबाट र्याली निकालिएको हो। र्यालीको नेकपा नेताहरूले अगुवाई गरेका छन्। सभामा 2 देखि 3 लाख मानिस सहभागी हुने दाबी नेकपाले जनाएको छ। सभाको लागि दरबारको मुख्य सडकमा मुख्य सभाका दर्शकहरू बस्छन् भने केशर महलदेखि जय नेपाल हलसम्म पनि बस्ने व्यवस्था गरिएको छ। लाफा समूह बुटवलको आयोजनामा तेस्रो लाफा राष्ट्रिय खुल्ला तथा भेटरान्स पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता 2077 शुक्रबारदेखि सुरु भएको छ। खेलकुद र सामाजिक गतिविधिमा क्रियाशील लाफा समूहले खेलाडीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य सहित आयोजित प्रतियोगिता शुक्रबारदेखि बुटवलमा सुरु भएको हो। प्रतियोगितामा 80 टिमको सहभागिता रहेको छ। काठमाडौँ, चितवन, कास्की, दाङ, बाँके, कैलाली, बागलुङ, गुल्मी, पाल्पा लगायतका जिल्लाबाट खेलाडीहरू सहभागी भएको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिका नगर प्रमुख शिवराज सुवेदीले महानगरपालिका खेल क्षेत्रको विकासका लागि एकीकृत विकास योजनामा लागेको बताउनुभयो। सुवेदीले सबै मिलेर समृद्ध बुटवल निर्माणका लागि लाग्न आग्रह गर्दै राम्रा काम गर्नेलाई पुरस्कार र गल्ती गर्ने जो कोहीलाई सजायको भागीदार बनाउन आग्रह गर्नुभयो। तपाईहरुले सिकाइदिनुपर्छ, आफू पनि गर्ने। त्यो बिहानको टाइम त्यहाँ पनि हामीले नागरिकलाई स्वस्थ बनाउनका लागि यसरी अगाडि बढाउने गरी सबै क्षेत्र र सबै उमेर समूह
हाम्रो वृद्ध ज्येष्ठ नागरिक मिलन केन्द्रमा 2 ठाउँमा हामीले फेरि उहाँहरूका नसा सम्बन्धी समस्या हुने हुनाले उहाँको अलि सानो साइजको तर उहाँहरूलाई नसालाई खुम्चिने अवस्था घुँडा दुख्ने अवस्थाको अन्त्य गर्नका निम्ति त्यहाँ पनि हामीले राखेका छौँ। मिलिजुली गर्न जनतालाई किन फर्काइस्, यस्ता पछाडि हामी किन लाग्नु परेको छ, के जरुरी छ? मन नपरे मान्छे जाउने हराइदिने, मन परे मान्छे जिताउने, अब जाने यसरी हो कि एकदम सल्लाहले जाने। शिवराज सुवेदी, नगर प्रमुख, बुटवल उपमहानगरपालिका। प्रतियोगितामा खुलातर्फ 58 तथा भेटरान्सतर्फ 28 बढी टिमको सहभागिता रहेको आयोजक लाफा समूहले जनाएको छ। प्रतियोगितामा खुलातर्फ विजेताले 55,555 नगद पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 41,555 तथा तेस्रो हुनेले 31,555 नगद पुरस्कार प्राप्त गर्नेछन्। भेटरान्सतर्फ भने प्रथम पुरस्कार 25,555, दोस्रो पुरस्कार 15,555 र तृतीय पुरस्कार 10,555 रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने। केपी ओलीले गरेका अपराधको एक हिसाब किताब इतिहासले लिने। नेपालमा थप 105 जनामा कोरोना पुष्टि। ओलीमा व्यक्तिवाद देखिएको आरोप। हस्त अहिलेको लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.